वेलकम ब्याक टु द माई च्यानल। र आज चाहिँ मैले लिएर आएको छु तपाईँहरूलाई ह्याकिङको बारेमा केही टिप्स ट्रिकहरू चाहिँ दिउँ भनेर, जुन चाहिँ हाम्रो ह्याकिङमा चाहिँ सबभन्दा धेरै प्रायः जस्तो चाहिँ धेरै युज हुन्छ। साइटहरूलाई डाउन गर्नको लागि, क्र्यास गर्नको लागि अथवा स्लो बनाउनको लागि एउटा ह्याकिङ टेक्निक छ जसलाई भन्छ डस अट्याक। अब डस अट्याकलाई चाहिँ हामीले डिनाइल अफ सर्भिस अथवा यसको एडभान्स रूप आइसकेको छ जस्तो डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिसलाई डिडस अट्याक पनि भनिन्छ। अब यो आजको चाहिँ डस अट्याक र डिडस अट्याकले चाहिँ कसरी चाहिँ हाम्रो साइटलाई ब्लक गर्न सक्छ, कसरी चाहिँ हाम्रो साइटलाई स्लो बनाउन सक्छ, डाउन गराउन सक्छ भने चाहिँ हामी आजको भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। हेर्दै गर्नु होला यो भिडियो। सुरुमा त हामी डस अट्याकतिर छौँ अनि डिडस अट्याक, अनि त्यो बिचमा हामी कम्पेयरतिर जानेछौँ। सुरुमा जाउँ हामी डस अट्याकतिर। डस अट्याक भनेको चाहिँ ह्याकरले चाहिँ एउटै कम्प्युटरमा बसेर कुनै पनि एउटा साइटमा अथवा कुनै पनि एउटा सर्भरमा उसले धेरैचोटि रिक्वेस्टहरू पठाउँछ, मल्टिपलवटा रिक्वेस्टहरू पठाउँछ र त्यो साइटले चाहिँ त्यो धेरैवटा रिक्वेस्ट आएको देखेर चाहिँ त्यो साइट अथाक हुन्छ। उसले त्यो रिक्वेस्टलाई ह्यान्डल गर्न सक्दैन। अब त्यो साइट चाहिँ के भइदिन्छ, क्र्यास भइदिन्छ, स्लो भइदिन्छ अनि डाउन भइदिन्छ। यसैलाई हो डस अट्याक भन्ने। डस अट्याक भनेको कुनै पनि डाटा लिक गर्नुलाई डस अट्याक भन्दैन। डस अट्याक हुन्छ जसरी हुन्छ हाम्रो यो युजरहरूको अथवा जसको टार्गेट गरेको वेबसाइटको लाई चाहिँ हामीले डाउन गराउनु, स्लो गराउनु अथवा कुनै कुनै साइटलाई हामीले क्र्यास पनि भइदिन्छ, क्र्यास गराउनु, यसलाई भन्छ डस अट्याक भन्छ। अब डस अट्याक गर्दा ह्याकरलाई कसरी फाइदा छ, यो चाहिँ सोच आउँछ, थिङ्किङ आउँछ। यसमा चाहिँ के छ भन्दाखेरि जब कुनै पनि दुईटा इ कमर्स साइट छन्, मानौ झोला र ब्याग नामको दुईटा इ कमर्स छन् भने अब दुईटा बिचमा चाहिँ एउटामा बढी भिजिटर आउने बित्तिकै अर्को इ कमर्स साइटले त्यसमा यस्तो विधि आछ भनेर त्यो ओनरहरूले चाहिँ रिस गर्न थाल्छन्। त्यो रिसरले चाहिँ के गर्छन् त अर्को ओनरलाई चाहिँ एउटा ह्याकर हायर गरेर डाउन गराइदिन रिक्वेस्ट गर्छन्। अनि त्यो ह्याकरले के गर्छ अरे, हुन्छ भनेर यति पैसा दिनु म त्यसको साइट डाउन गराइदिन्छु। अब के गरिदिन्छ, उसले त डाटाहरू एक्सेस गर्न परेन। उसले त के गर्छ, एउटै कम्प्युटरमा बसेर उसले मल्टिपलवटा रिक्वेस्टहरू पठाइदिन्छ। जब धेरैवटा रिक्वेस्ट आइसकेपछि त्यो साइटले चाहिँ धान्न सक्ने भन्दा बढी रिक्वेस्ट आइसकेपछि त्यो साइट अब कन्फ्युजिङ हुन्छ। जब कन्फ्युजिङ भइसकेपछि हाम्रो साइट चाहिँ डाउन भइदिन्छ अथवा स्लो भइदिन्छ कुनै साइट, अथवा कुनै साइट त क्र्यासै भइदिन्छ, जसले भन्छ डस अट्याक, होइन। जस्तै अब डिडस अट्याक भने चाहिँ के हो भने डस अट्याककै एडभान्स भर्जन हो। पहिला डस अट्याक गरिन्थ्यो, डस अट्याकबाट धेरै साइटहरू क्र्यास गर्न थाले। अब त्यसलाई बिस्तारै त्यसलाई चाहिँ हल गर्दै आयो, डस अट्याकको समाधानहरू निस्किँदै गयो। अब त्यसपछि के ह्याकरहरूले फेरि अर्को एडभान्स तरिका खोजे जसलाई भन्छ डिडस अट्याक। अब यो डिडस अट्याक भने चाहिँ डस अट्याककै एडभान्स रूप हो, जसमा यसमा चाहिँ के गरिन्छ भने ह्याकरहरूले डस अट्याकमा चाहिँ एउटा मात्रै कम्प्युटर, आफ्नै कम्प्युटरबाट मल्टिपल रिक्वेस्टहरू पठाउँथ्यो सर्भरमा भने। तर यो डिडस अट्याकमा चाहिँ के गर्छ भने उसले आफ्नो एउटा मात्रै कम्प्युटरबाट रिक्वेस्ट पठाउँदैन। उसले चाहिँ के गर्छ भने ऊ सँगसँगै उसले धेरैवटा हजारौँवटा कम्प्युटरबाट चाहिँ के गर्छ, एकैचोटि रिक्वेस्ट पठाइदिन्छ। अझै डेन्जर भएन, उसले एउटा मात्रै कम्प्युटर गर्दा त साइट चाहिँ डाउन भएको थियो भने उसले हजारवटा कम्प्युटरबाट चाहिँ रिक्वेस्ट पठाइदिइसकेपछि झनै के हुने भयो, हाम्रो सर्भरमा समस्या आउने भयो, झन् धेरै समस्या आउने भयो नि। हो, यसले चाहिँ के गर्छ, अब ह्याकरसँग कसरी आउँछ हजारवटा कम्प्युटर भन्ने सोच्नु होला। ह्याकरले पहिले नै ह्याक गरेर राखेको एउटा कम्प्युटरहरू हुन्छन् क्या, अरू कम्प्युटर चाहिँ ह्याक गरेर आफ्नो रिमोटली चाहिँ आफू यहीँ बसेर पनि अर्को ठाउँको कम्प्युटर चलाउन सक्ने भएर बस्या हुन्छन्, जसलाई चाहिँ बोटनेट पनि भनिन्छ। यस्ता बोटनेट कम्प्युटरको प्रयोग गरेर चाहिँ ह्याकरहरूले आफू यहाँ बसे पनि आफ्नो कम्प्युटरबाट नगरे नि हुन्छ, उनीहरूले अरू कम्प्युटरकोबाट गरिदिने कि, जो चाहिँ हामीले जसको कारणले गर्दाखेरि युजरहरू जो क्लाइन्टहरू हुन्छ, त्यो नर्मल मान्छे त्यसको कम्प्युटर ह्याक गरेर बोटनेट बनाएको कम्प्युटरहरूकोबाट रिक्वेस्ट गरेर चाहिँ त्यो साइट क्र्यास गरिरहेछ। अब यस्तो अवस्थामा कतिपय अवस्थामा त के हुन्छ भन्दा हाम्रो सामान्य मान्छे चाहिँ अब त्यो फन्दामा परे त्यसको आइपी जान्छ, हाम्रो क्र्यास कसले गर्यो भन्दा त्यसको आइपी खोज्छ। पुलिसहरूले हेऱ्यो भने बोटनेट बनाएको छ ह्याकरको त भएन, ह्याकरले अर्को कम्प्युटर कन्ट्रोल गरिरहेछ, त्यो कम्प्युटरबाट सर्भरसँग कन्ट्रोल गरिरहेछ। यहाँनिर एउटा सञ्जाल बनाएर चाहिँ के गर्छ, ह्याकरले धेरैवटा कम्प्युटरबाट एउटै सर्भरमा मल्टिपलवटा रिक्वेस्ट पठाउँछ, जुन कि हाम्रो सर्भरले धान्न सक्ने भन्दा बढी सर्भरहरू पठाएर चाहिँ साइटहरूलाई डाउन बनाइदिने, क्र्यास बनाइदिने, जसलाई भन्छ डिडस अट्याक। डस अट्याक भने एउटा कम्प्युटरबाट पठाइदियो भने, डिडस अट्याक भने मल्टिपलवटा। अब डस अट्याकलाई चाहिँ हामीले डिनाइल अफ सर्भिस भनिन्छ, डिडस अट्याकलाई डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस। डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस भनेको डिस्ट्रिब्युट गरिन्छ क्या, एउटा कम्प्युटर होइन कि, यसमा लाखौँ कम्प्युटर अथवा हजारौँ कम्प्युटरबाट एकैचोटि एउटा साइटमा रिक्वेस्ट पठाउँदा त अब त्यो साइट त क्या होइन, रिक्वेस्ट झनै ह्यान्डल गर्न कहाँ सकौला र अब हाम्रो साइटहरू क्र्यास भइन्छ। यसबाट बच्नको लागि धेरै आइडियाहरू छन्। जस्तै सबभन्दा नर्मल आइडिया भनेको
क्लाउडफ्लेयर भन्ने छ एउटा साइट। डोमेनलाई होस्टिङमा हामीले कनेक्सन गर्नुपर्छ, तपाईँलाई यहाँभन्दा पहिला पनि भनिसकेको छु। हामीलाई डोमेन र होस्टिङमा डाइरेक्ट कनेक्सन नगरी क्लाउडफ्लेयर भन्ने एउटा सर्भर छ, हामीले चाहिँ त्यो होस्टिङलाई चाहिँ हामीले क्लाउडसेलमा र डोमेनलाई पनि क्लाउडसेलमा गर्ने। अनि त्यसपछि यो दुइटै त्यहाँ गइसकेपछि हाम्रो रिक्वेस्टहरू जतिवटा रिक्वेस्ट आयो भने पहिला क्लाउडसेलले के गर्छ, छानबिन गरेर होस्टिङसँग उठाउँछ। भनिसकेपछि हाम्रो डिडस अट्याकलाई रोक्नलाई त्यो पनि एउटा एकदमै सजिलो आइडिया, यहाँभन्दा धेरै आइडियाहरू छन्। यो चाहिँ हामी पछि डिस्कस गर्दै गरौँला। अहिले चाहिँ कस्तो लाग्यो प्लिज सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्सिनु होला। आगामी भिडियो पनि अझै गजबको भिडियोहरू आउँदैछ। थ्याङ्क यू सो मच एन्ड जय नेपाल।